नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। दिस न्यूज इज ब्रॉट टू यू बाय हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलीविजन एंड प्रोडक्शन। जीटीए मोडल आचार संहिता 2022 को खण्ड 9 को उल्लंघन गरेको आरोपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाका विरुद्ध उजुरी दर्ता गरिएको छ। पार्टी एवं उम्मेदवारले मतदातालाई आर्थिक एवं अन्य तरिकाले प्रलोभनमा पार्न खोजेको बताउँदै हाम्रो पार्टीले अध्यक्ष अनित थापाको विरुद्ध उजुरी दर्ता गर्दै जीटीए चुनाव अधिकारीबाट कारबाहीको अपेक्षा गरेको छ। कालेबुङ हिल टीएमसी 36 नम्बर समष्टि उम्मेदवार रिन्जिङ रिन्छेन भुटियाले आफ्नो चुनावी अभियानलाई अघि बढाउँदै विभिन्न क्षेत्रमा घर दैलो अभियान सम्पन्न गरेकी छन्। यसै क्रममा उम्मेदवार भुटियाले समष्टिको विकासको निम्ति राज्यमा सरकार गठन गर्ने पार्टीलाई जिताए सबै लाभान्वित हुने बताउँदै भोटको अपील गरेकी छन्। मिरिक महकुमाको तराई क्षेत्रको लोहागढ नजिक मन्जा गोलाइ छेउमा हात्तीले अचानक आक्रमण गर्दा एक 11 वर्षीय बालक गम्भीर घाइते भएका थिए भने उपचारको क्रममा तिनको मृत्यु भएको जानकारी रहेको छ। जानकारी अनुसार लगभग 5 बजेतिर देवघासी नामक उक्त बालक घर फर्कँदै गर्दा अचानक मन्जा गोलाइ छेउमा एउटा जंगली हात्तीले आक्रमण गरेको कारण तिनको मृत्यु भएको बताइएको छ। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड 3 दिने कालेबुङ भ्रमणमा रहेका छन्। यसै क्रममा उम्मेदवार अनित रम्तेलसँग 33 नम्बर समष्टि पुगेका अध्यक्ष एडवर्डले भोटको अपील गरेका छन्। आगामी जीटीए चुनावका निर्दलीय प्रार्थी एसके राईको समर्थनमा धजिर क्षेत्रका युवा जमात अघि आएका छन्। यसै सन्दर्भमा धजिर चियाबारी गोदाम गाउँमा चुनावी कार्यालयको उद्घाटन गरिएको छ। कार्यक्रममा प्रार्थी राई तथा समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। नाम्चीको देब्रुङ युनाइटेड क्लबले देब्रुङ जाने सडकको सरसफाइसँगै सडक वरपर 150 बिरुवा रोपण गरेको छ। यस विषयमा संयुक्त सचिव गणेश अधिकारीले अधिक जानकारी दिएका छन्। जीटीए चुनावलाई लिएर नागरे धजिर 16 नम्बर समष्टि अन्तर्गत बुथ संख्या 305 मा चुनावी सभा सम्पन्न गरियो। निर्दलीय उम्मेदवार एसके राई समर्थकद्वारा आयोजना गरिएको उक्त सभामा उम्मेदवार एसके राईको विशेष उपस्थिति रहेको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेमिक लोधोमा समष्टि उम्मेदवार नोर्देन शेर्पाको प्रचार युद्ध स्तरमा चलिरहेको छ। यसै क्रममा सुदूरवर्ती सिरिखोला सेपीमा 5 वटा बुथहरूलाई लिएर समर्थन सभा सम्पन्न गरियो। सभामा गाउँवासीहरूले शेर्पालाई जिताउन कम्बर कसेको बताइएको छ। एनएचपीसी रम्बीको आयोजनामा स्थानीय एनएचपीसी डिस्पेन्सरी भवनमा रक्तदान शिविर सम्पन्न गरियो। शिविरमा एनएचपीसीमा कार्यरत रम्बी अनि कालीझोडाका सीआईएसएफ जवानहरू साथै एनएचपीसीका कर्मचारीगणले 47 युनिट रगत संग्रह गरेर कालेबुङ ब्लड ब्याङ्कलाई हस्तान्तरण गरेको बताइएको छ। सुकिया मानेभन्ज्याङ समष्टि लोवर राणा डाँडा गाउँमा चुनावी प्रचार गर्ने क्रममा 24 घरले हाम्रो पार्टीमा समर्थन जनाएका छन्। खरसाङको पंखाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा स्वाधीनता सेनानी प्रतिमान सिंह लामाको 133औं जन्म जयन्ती पालन गरियो। गोर्खा जनपुस्तकालय खरसाङ र प्रतिमान सिंह लामा शालिग निर्माण समितिको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा खरसाङ नगरपालिका पूर्व चेयरम्यान एवं पुस्तकालयका पूर्व अध्यक्ष रविन कुमार प्रधानको मुख्य उपस्थिति रहेको थियो। सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत बतासे गाउँ, भिर गाउँ आदि क्षेत्रका बासिन्दाहरूले हाम्रो पार्टी उम्मेदवार फुर्तेम्बा भुटियालाई भारी मतले विजयी बनाउनको निम्ति संकल्प गरेका छन्। हवस्, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् यसकै लागि। धन्यवाद।
रुपया 1 करोड़ 1 करोड़ 6 रुपया केवल 6 रुपया 1 करोड़ सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।